3 को च्याप्टर 3 को 18 नम्बर है इन्ट्रेस्ट रेट कर्पोरेट को। अब सपोज द एनुअल यील्ड अन 2-year ट्रेजरी बोन्ड इज 4.5%। यसरी हामीलाई गिवन दिएको छ। गिवन yield on 2-year treasury bond K2। यसलाई K2 मात्र लेख्दा पनि 0K2 भन्ने बुझ्नुपर्छ। कति छ हेर्नु त यो 4.5% भनेको 0.045 हो। नलेख्दा नि हुन्थ्यो यसलाई। ल हेर्नु त्यसपछि while that on 1-year bond is 3%, yield on 1-year bond 0K1 equals to 6%। 6%। हेर्नु त अब क्वेशनले के सोध्छ हेर्नु ल। रियल रिस्क फ्री रेट K स्टार 6% हो र हैन नि 3% हो के 3 छ 18 मा ए 3% 3 भनेको 0.03। रियल रिस्क फ्री रेट हेर्दा कति छ 1% 1 देख्छु त म त 1 हो नि हैन। and the maturity risk premium is 0। maturity सर एकछिन ल त्यो सन्ध्याको जोइन नै भइरा छैन रे मै थाहा भइरा छु। ल भयो अब चाहिँ MRP equals to 0 है। म्याच्युरिटी रिस्क प्रिमियम 0 छ है। अब क्वेशनले सोधेको के हो त्यसमा जाने। सोधेको हेर्नु युजिङ द एक्सपेक्टेसन थ्योरी फोरकास्ट द इन्ट्रेस्ट रेट अन 1-year बोन्ड ड्युरिङ द सेकेन्ड इयर। तपाईलाई याद छ अस्ति हामीले के गरेको थियो। अस्ति यस्तो थाहा छ 1 year बोन्ड है यस्तो थियो यील्डिङ 1 year फ्रम नाउ। One year from now, 1 year bond yielding 1 year from now थियो हैन। अस्ति भएको याद गर्नु होला यो रिकल हुँदैछ। यसलाई हामी यस्तो पनि भन 2-3 वटा लेखेर हेरौँ फेरि। जस्तै अब यहाँ मैले 3 year bond yielding 2 year from now अनि 2 year bond yielding 5 year from now। ल तपाईहरुले यो मलाई भन्न सक्नुहुन्छ एक एकवटा कति कति हो भनेर। यसले सोधेको के हो भन्ने भन्न सक्नुहुन्छ। यो सुरुको के सोधेको भन्नु त 1K2 हो 1K2 यो अस्ति पढेको छ है हामीले। अब अर्को हेर्नु त अर्को के सोधेको ल यो अर्को भन्नु 2K5 वाह 2K5 हो। अब अर्को के सोधेको भन्नु त 5K7 ल 5K7 यो हामीले अस्ति पढेको कुरा छ। अब हामीलाई त मेन कुरा भनेको यो थाहा पाइयो हामीले के सोधेको क्वेशनले भन्ने थाहा पायो भने निकाल्नलाई समस्या छ त। हामीसँग त फर्मुला छ नि
फर्मुला बिर्सेको त छैन नि छैन छैन ल अब हेर्नु यो हाम्रो पुरानो क्वेशनको कुरा हो यो हामीले याद गरिसकेको कुरा हो यसलाई सट्ट स्क्रिनशट गरिहाल्नु त एउटा भयो ल अब हाम्रो यो क्वेशनको म्याटर हैन यो त पुरानो क्वेशनको कुरा हो यसलाई हामीले छोड्दियौँ अहिले अब हेर्नु यसमा के सोधेको छ हेर्नु ल 1 इयर बोर्न ड्युरिङ भनेको छ हैन हो 1 इयर बोर्न ड्युरिङ सेकेन्ड इयर भनेको छ सेकेन्ड इयर यो सेकेन्ड इयर भन्नु र 2 इयर भन्नु एउटै हो दोस्रो वर्ष भन्न खोजेको हैन मैले यस्तो लेखे हेर्नु त 2 इयर बोर्न ड्युरिङ थर्ड इयर ल्याङ्ग्वेज चाहिँ छुट्याउन सक्यौं भने भइहाल्छ इयर 4 इयर बोर्न ड्युरिङ 7th इयर 5 इयर बोर्न ड्युरिङ 9th इयर है यो एक्जाम्पल है बुझ्नुभयो यो लेखेको केही छैन नि नयाँ कुरा छैन नि यो त क्वेशन अनुसार हामी जाने भन्ने अब हेर्नु है अब यहाँ टाइमलाइन बनाएर हेरौँ ल यो टाइमलाइनमा हेर्नु यो टाइमलाइनमा 0 देखि सुरु गर्यो 1 2 3 र 3 सम्म धेरै चाहिँदैन यसको लागि यो क्वेशनमा चाहिँ धेरै चाहिँदैन अरुमा चाहिन सक्छ ल हेर्नु अब प्रोपर तरिकाले जाम किनभने यो बुझिसकेपछि लगभग च्याप्टरै सकिन्छ मलाई एक्चुअली भन्नु यो अगाडिपट्टिको यो 1 इयर 2 इयर 3 इयर छ नि हेर्दै हुनुहुन्छ यो 1 इयर 2 इयर 3 इयर के हुन्छ अरे यो अघिल्लो क्वेशनमा हामीले ग्याप हुन्छ भनेर पढेको थियौँ हो हैन थाहा छ अगाडिपट्टिको जहिले ग्याप हुन्छ पछाडिपट्टिको तपाईको पोइन्ट हो टाइमलाइनमा इन्डिकेट गर्ने पोइन्ट त्यहाँभन्दा अगाडि जाने कि पछाडि जाने भन्ने क्वेशनमा फरक पर्छ अगाडिपट्टिको जहिले पनि ग्याप हुन्छ जस्तै मैले यहाँनिर तपाईको ल यहाँ हेर्नु यो 2k4 मा ग्याप कति हो भन्नु त कसले भन्छ 2 ग्याप अब 5k8 मा ग्याप कति 3 हो बुझ्नुभयो ग्याप भनेको बुझ्नुभयो अब तपाईले निकालेको एन्सरको ग्याप चेक गर्नुपर्छ जस्तै यहाँ 2 इयर बोर्न ड्युरिङ थर्ड इयर भनेको छ मैले यहाँ माथि हेरेँ ल 1 इयर बोर्न ड्युरिङ सेकेन्ड इयर भनेको छ भने सेकेन्ड इयर भनेको यो 0 हो कि 1 हो कि 2 हो भन्नु त सेकेन्ड इयर भनेको 2 हो 2 हो सेकेन्ड इयर भनेको 2 थर्ड इयर भनेको 3 फोर्थ इयर भनेको 4 यो नर्मल कुरा हो हैन अस्ति हामीलाई फ्रम नाउ भनेको थियो तर यहाँ के भन्नु त ड्युरिङ भन्नु हैन ड्युरिङ र सुन्नु है एकैचोटी भन्दैछु म ड्युरिङ र एक्सपेक्टेड भन्नु भने अगाडि जाने जस्तै कहाँदेखि अगाडि जाने भन्दाखेरि पछाडिको पोइन्टदेखि क्वेशनमा हाम्रो पछाडिको पोइन्ट भनेको कति हो भन्नु त 2 कि 1 कि 3 हो पछाडिको पोइन्ट 2 देखि हामी पहिले यता जान्थ्यौं हो हैन हजुर अब कता जान्छौं अगाडि जान्छौं अब कति इयर जाने अरे ग्याप कति हो 1 इयर ल हेर्नु अब यो के सोधेको रहेछ त क्वेशनले हामीलाई
1K 1K 2 सोधेको रहेछ। बुझ्नु अब के सोधेको रहेछ भन्ने थाहा पाउनुभयो। अब मलाई यो भन्नु, मैले यो लास्टको अनि यहाँ चाहिँ हेरेँ ल, यो तपाईलाई टाइमलाइन बनाउन त्यो लास्टको आउँछु म। हेर्नु है, 2 इयर बोर्न ड्युरिङ 3rd इयर भनेको छ हैन। कति भन्ने अनुमान गर्न सक्नुहुन्छ? अनुमान गर्नु त। कति हुन्छ 2 इयर बोर्न ड्युरिङ 3rd इयर भनेको? गेस गर्नु न, नमिल्दा के हुन्छ र? 2K3 हुँदैन। 2 इयर बोर्न ड्युरिङ 3rd इयर कति भन्नुभयो? 2K5 होइन सर? 5 को त कुरै आउँदैन नि। ए 3 यो त अगाडि माइनस हुन्छ नि त हैन, अगाडि जान्छ नि त। यहाँ म एक्चुअली भन्छु 2 इयर बोर्न ड्युरिङ कुन इयर अरे? 3rd इयर। 3rd इयर भनेको यो हो हैन? यो भन्दा कति वर्ष अगाडि आउने भनेको छ? 2 इयर। 2 इयर भनेपछि 2 इयर आउनु न, अगाडि आउनु, अगाडि ड्युरिङ र एक्सपेक्टेड भन्यो भने अगाडि आउने हो। बुझ्नुभयो? 1K3 हैन होला? किन होइन? किन कन्फिडेन्स नदेखाएको? 1K3 त हुन्छ त, केही हुँदैन त यहाँ। 1K3 हो सर। 1K3 हो। 1K म कन्फ्युज भइरहेको थिएँ क्या। कन्फ्युज नहुनु, प्रष्ट हुनु यहाँ। अब यो मलाई भन्नु, अब तपाईँ घटाउनु न, यो कति सजिलो छ। यो भनेको कति? 7K कति हो? 7K 1K7 1K7 कसरी हुन्छ? म एक थोक भन्छु तपाईँलाई ल। तपाईँले भन्नु 1K7, मैले यहाँ चेक गरेँ ल मैले। ल कसैले 1K7 भन्नु, 1K7 मा ग्याप कति भयो? 3K7 हुन्छ। कति भयो ग्याप? 3K7 चाहिँ होला सर बरु। बरु 1K7 मा ग्याप कति भयो भन्नु न। 1K7 मा ग्याप त 6 हुन्छ त। अनि अगाडि कति छ? को छ? मिलो त? मिलेन। हो। अब यहाँ हेर्नु, 1K3 मा ग्याप कति छ? 1K3 मा ग्याप त 2 छ। यहाँ कति छ यी? 2 छ ग्याप यसमा। बुझ्नुभयो? 1K2 मा ग्याप कति छ? 1 भनेपछि अगाडि कति छ? चेक गर्न सकिन्छ यसरी। अब मलाई यो कति हुन्छ बोलु भन्नु त। यहाँनेरि 3K7 भयो भने ग्याप कति हुन्छ? ग्याप त 4 नै भयो। हो, 4 हुनु पर्यो नि त हैन? ल यो भन्नु त, यो कति हुन्छ? 4K9 हुन्छ। हो, यो भनेको 4K9 हुन्छ। 9। ल यो तपाईहरुले अब त्यो यील्ड फ्रम नाउ वाला अस्ति सिक्नु भकै छ। यो तपाईहरुलाई नयाँ कुरा होइन। वास्तवमा अलिअलि दिमाग लगाउँदाखेरि यो मिल्छ। त्यही भएर अगाडि जाने कि पछाडि जाने भन्ने कुरामा दुई थोक बुझ्नु। ड्युरिङ भनेको छ, एक्सपेक्टेड भनेको छ भने फर्केर अगाडि आउने। फ्रम नाउ भनेको छ, स्टार्टिङ फ्रम नाउ भनेको छ त्यो पछाडि जाने। जस्तै यहाँ फेरि एकचोटि म एउटा एक्जाम्पल दिन्छु। यहाँनेरि 1 इयर बोन्ड हैन, हेर्नु है, यील्डिङ 2 इयर फ्रम नाउ भनौँ। हेर्नु, 1 इयर बोन्ड यील्डिङ 2 इयर फ्रम नाउ भनौँ। हेर्नु है, यहाँ फ्रम नाउ भन्यो भने पछाडि जानु पर्यो हो किन? हजुर। पछाडि जानको लागि ल पछाडि अगाडि तपाईहरु के भन्नुहुन्छ, तर 2 भन्ने त थाहा पाउनु पनि। यो यहाँ दुईटा डिजिट हुन्छ जहिले पनि सम्झिनु। स्टेटमेन्टमा दुईटा नम्बर हुन्छ। एउटा भयो 1 हो, अर्को छ कति? 2। अगाडिको जहिले पनि ग्याप हुन्छ। यो जहिले पनि अगाडिको ग्याप हुन्छ। अनि 2 इयर भनेको यो हो हैन? यो 2। अब फ्रम नाउ भन्यो भने कता जानुपर्छ भनेर तपाईलाई सिकाएको छ? पछाडि। पछाडिपट्टि जानु। यतापट्टि कति वर्ष जानु अरे? ग्याप जति छ त्यति वर्ष। कति ग्याप छ? ग्याप त 1 छ। भनेपछि यो के सोधेको रहेछ? 2K3 हो। ठीक छ। अब हामीलाई यो क्वेशनमा सोधेको भनेको चाहिँ सर त्यसो भए त त्यो माथि त्यो के रे ड्युरिङ भन्दा त पछाडि दिएर अगाडि दिए भ्यालु घटाको भ्यालुलाई राख्यो भने त मिलिहाल्दो रहेछ नि। होइन, त्यसरी त्यो आइसकेपछि त्यो सोच्ने हो हैन? हजुर। आइसकेपछि मात्र त्यस्तो सोच्न सकिन्छ, नभए सकिँदैन।
ल अब यहाँ हेर्नु यो सोधेको भनेको हामीलाई के रहेछ भन्ने यो हामीले टेबलबाट पत्ता लगायौँ 1k2 सोधेको रहेछ हैन अब 1k2 निकाल्ने फर्मुला के हो 1 plus 0k2 को power 2 divided by 1 plus 0k1 को power 1. 1 by ल 2 minus 1. पक्नु अब एकछिन दुःख गरौँ यहाँ सानो कुन हो ठुलो कुन हो भने थाहा पाउनुहुन्छ नि सानो कुन हो 2 र 1 मा सानो कुन हो 1 सानो हो भनेपछि माथिपट्टि के लेख्ने 1 plus 0.045 को power 2. है 0k2 को पावर 2 हैन तलपट्टि 1 plus 0k1 को पावर 1. 1 अनि यो माथिपट्टि 1 डिवाइड बाइ 2 minus 1. 1 डिवाइड बाइ क्यालोरी चाहिँ चलाउन सिक्नुपर्छ है भरे क्यालोरी चलाउन आएन भने अनि 2 minus 1. 2 minus 1 अनि यतापट्टि के minus Minus 1. minus 1 यही हो ब्र्याकेट चाहिँ लागेको छैन ब्र्याकेट लाएर गरे पनि भयो नगरे पनि झुकिँदैन होला नि हैन झुकिँदैन पहिले अगाडि क्याल्कुलेसन गरे अब यो तपाईको कस्तो स्ट्रक्चरमा आउँछ भन्दा हेर्नु होइन तपाईलाई डेसिमलमा राख्न आउँदैन भने आइडिया के हो भने मैले अगाडि नै डेसिमल राखिदिसकेको छ 1 plus 0k2 भनेको तपाईको कति हो 1 plus 0.045 हो है अर्को भनेको तपाईको कति हो 1 plus 0.03 1 plus 0.03 हो पावर 1 डिवाइड बाइ 2 minus 1 भनेको 1 हैन र हो त्यो 1 हुनु र नहुनु एउटै कुरा हो हैन हो ल होइन म राख्छु भन्दा नि पाइयो इक्वल टु गरेर कति आउँछ यसको आन्सर 6.02 कति 6.02 ल 6.02% सम्म भएसम्म अर्को एउटा आइडिया पनि छ तपाईहरुले यसरी पनि गर्न सक्नुहुन्छ तपाईहरुलाई एक्सपेक्टेसन थ्योरीमा मैले एक थोक सिकाएको थिए याद छ कि छैन हेर्नु 0k2 निकाल्ने फर्मुला नि के थियो थाहा छ एकैचोटी निकाल्ने एभरेज वाला फर्मुला के थियो भन्नु त 0k2 plus 1k2 वाला यस्तो हो 0k1 plus 1k2 डिवाइड बाइ 2 थियो कि थिएन याद गर्नु त थियो यो एउटा फर्मुला थियो यसरी यो फर्मुलामा तपाईले के गर्ने भन्दा अब तपाईसँग 0k2 छ कति छ भन्नु त 0k2 क्वेशनमा 4.5 हो इक्वल टु सिधै पर्सेन्ट सर्सेन्ट मतलब भएन सिधै राख्दिनु 0.5 होइन म डेसिमल राख्छु भन्दा नि मिल्छ है 0k1 कति छ भन्नु त छ k1 दिएको छ 3 हो 3 हो सर हो हेर्नु यस्तो भयो हैन तपाईको 4.5 into 2 9 हुन्छ 9 equals to 3 plus 1k2 हुन्छ अनि 1k2 equals to 6% हुन्छ हो कैन अलिकति फरक पर्यो 6.02 र 6 आयो किन भन्नु त हो अब सम्भव त हामीलाई सजिलो त यो हो सजिलो त अहिले भर्खर लेटेस्ट गरेको यो हो तर यो कहिले सम्भव हो भने यस्तै 1k2 0k1 आयो भने सम्भव हो नि नत्र अब 2k4 आयो हैन 3k5 आयो भने हामी यो गर्न सक्दिनौं त्यही भएर हामीले फलो गर्ने त्यही माथिको फर्मुलामा है यही फर्मुला फलो गर्ने हाम्रो 6.02 यहाँ आयो भने क्वेशनले हामीलाई अर्को के सोधेको छ हेर्नु त बी नम्बरमा 1 year र 2 year को एक्सपेक्टेड
इन्फ्लेसन हेर्नु रेट एक्सपेक्टेसन थ्योरीमा इन्फ्लेसन रेट निकाल्नलाई मैले एउटा सानो नोट लेखाएको थिएँ थाहा छ तपाईहरुलाई के लेखाएको थिएँ भने नि 0k1 इक्वल्स टु k स्टार प्लस i1 0k1 इक्वल टु k स्टार प्लस i1 अनि 1k2 इक्वल्स टु k स्टार प्लस i2 यस्तो लेखाएको थिएन भन्नु त थियो थियो 0k1 छ तपाईसँग छ होला नि 3% भनेर छ अनि इक्वल टु k स्टार कति छ भन्नु त दिएको छ क्वेशन 1 हो प्लस i1 भने i1 इक्वल्स टु कति भयो अब 2% हो पर्सेन्ट अब यसै गरी यसमा 1k2 भर्खर निकालेको हो नि 6.02 इक्वल टु 1 प्लस i2 तपाईको अब i2 इक्वल्स टु 5.02%। को है हेर्नु है अब assume that real risk free rate is 4%. Real risk free rate लाई हामी k स्टार भन्छौं यो इक्वल्स टु 4%। ल real risk rate 4% and the maturity risk premium is 0. Maturity risk premium MRP equals to 0. अब if the nominal rate of interest on 1 year bond is 11%, interest on 1 year bond 1 year भनेको 0k1 हो हैन 11%। 1 year bond is 11%। त्यसपछि हेर्नु त के भनेको छ अर्को and the comparable 2 year bond is 13%। interest on 2 year bond K2 equals to 13%. What is the 1 year interest rate that is expected for year 2? ल यहाँ नै अब यो क्वेशन 1 year interest rate expected for year 2 एउटा सोधो है के सोधेको म सोध्छु अहिले अब यो पहिले यसैलाई यही मात्र सोधेको रहेछ पहिले यसलाई ल भन्नु मलाई एक्सपेक्टेड भन्नु र ड्युरिङ भन्नु भनेको अगाडि आउनु कि पछाडी आउनु अगाडि आउने घटाउनु हैन घटाउनु हो नि अगाडि आउनु भनेको पछाडी आउनु भने बढ्नु हो कति इयरबाट घटाउने अरे 2 इयरबाट 2 इयरबाट कति वर्ष घटाउने 1 इयर भनेपछि यहाँ के हुन्छ होला 1k2 1k2 यही हो ठ्याक्कै यहाँ हेर्नु यो अगाडि यहाँ गरेको छ नि यही हो हेर्नु 1 इयर बोन्ड ड्युरिङ भन्नु र अघि लेखेको थियो होला यो एक्सपेक्टेड भन्नु एउटै कुरा हो जस्तै यहाँ के मैले फेरि बुझाउन खोजे तपाईसँग 1 इयर बोन्ड एक्सपेक्टेड इन इयर 2 भन्नु र सेकेन्ड इयर भन्नु एउटै हो सेकेन्ड इयरमा जाने पहिले आफ्नो पोइन्ट एउटा फिक्स गर्ने लास्ट तिर आएको डिजिट पोइन्ट हुन्छ यो पोइन्ट फिक्स गर्ने अब ड्युरिङ भन्नु भने कता जाने र ड्युरिङ र एक्सपेक्टेड भन्नु भने कता जाने अनि फ्रम नाउ भन्नु भने कता जाने भन्ने कुरा चाहिँ फ्रम नाउ भने राइट ह्यान्ड साइड तिर जाने
ड्युरिङ एक्सपेक्टेड भनेको लेफ्ट ह्यान्ड साइडतिर जाने ड्युरिङ एक्सपेक्टेड भनेको छ अब कति जाने त भन्ने कुरा आउँछ कति जाने भन्दा कति जाने भनेर अगाडि भनेको छ 1 इयर 2 देखि 1 वर्ष यता जाँदाखेरि 1 देखि 2 भयो 1 देखि 2 भनेको 1 के 2 2 देखि 3 भनेको 1 के 3 ल यसको 1 के 2 निकाल्नु त कति आउँछ 15.02 ल सिधै 15.04% अब इन्ट्रेस्ट त निस्क्यो अब के भनेछ व्हाट इज द सरी यहाँ व्हाट इन्फ्लेसन रेट इज एक्सपेक्टेड ड्युरिङ इयर 2 अरे इयर 2 को इन्फ्लेसन रेट निकाल्न कुन फर्मुला लाउने भन्दा तपाईले देख्नु भएको छ 1k2 = k स्टार प्लस i2 लाउँदा हुन्छ हुँदैन एक्सपेक्टेसन थ्योरीमा यदि इन्फ्लेसन को क्वेशन सोध्यो भने यसरी निकाल्ने अब 1k2 तपाईसँग कति 15.04 इक्वल्स टु k स्टार कति 4 प्लस i2 तिम्रो अब i2 कति हो भन्दा i2 इक्वल्स टु 11.04%। बुझेको छैन भने भन्नु है अब हेर्ने यो 11.04 आइसकेपछि अब हामीले क्वेशनले के सोधेको छ भने यो प्राय सोधिरहन्छ कि यही आन्सर हो यसको भनेर रट्न आउँदा नि हुन्छ तपाईहरुलाई तर थोरै बुझ्नु भएन भने यही लेख्नु पर्दो रहेछ भन्ने बुझ्ने कमेन्ट अन व्हाई द एभरेज इन्ट्रेस्ट रेट ड्युरिङ इयर 2 भनेको 1k2 किन डिफरेन्स छ अरे सरी 2 को इन्ट्रेस्ट किन डिफरेन्स छ अरे फ्रम 1 इयर इन्ट्रेस्ट रेट एक्सपेक्टेड फ्रम 1k एक्सपेक्टेड फ्रम इयर 2 अरे 1k2 र 2 किन मिल्दैन अरे 2 भनेको 0k2 हो के नहुनु त क्वेशनले सोधेको चाहिँ नि यो 0k2 र 1k2 किन मिल्दैन भनेर सोधेको है 0k2 र 1k2 किन मिल्दैन भनेर सोधेको बराबर किन छैन भनेर सोधेको किन बराबर छैन अगाडिको इन्ट्रेस्ट रेट भन्नु इन्ट्रेस्ट रेट यो तपाईले यो व्हाई द एभरेज इन्ट्रेस्ट रेट ड्युरिङ द 2 इयर पिरियड भन्ने यो चाहिँ 0k2 हो त्यो सेकेन्ड इयरको मात्रै भनेको छ नि त ड्युरिङ द 2 इयर भनेर कुनै वर्ष अर्को दिएको छ र नभए त यस्तो भन्दा यसरी भनेको थियो नि थाहा हुन्थ्यो नि त हैन 1 इयर इन्ट्रेस्ट रेट ड्युरिङ इयर 2 त भनेको छैन नि सोझे अरु केही भनेको छैन भने त 0k2 दोस्रो वर्षको ब्याज र भन्नु मैले चाहिँ त्यही भन्थे नि तपाईले अगाडि यो भन्नु भएको थियो ठिकै छ दोस्रो वर्षको ब्याज र पहिलो वर्षदेखि दोस्रो वर्षको ब्याज किन मिल्दैन मलाई यहाँ भन्नु त यहाँनेर ग्याप कति छ 0k2 मा 2 तर 2k1 मा कति वर्ष छ 1 भन्नु म्याच्युरिटीले डिफर भएको हो नि हैन दुईटामा अलगै म्याच एउटा 2 वर्षको ब्याज हो एउटा 1 वर्षको ब्याज हो नि हो के हैन यो तपाईको 0k2 छ नि 13% यो त 2 वर्षको ब्याज रहेछ तर 1k2 भनेको त कति वर्षको ब्याज हो वास्तवमा बीचको ग्याप हेर्नु 1 वर्षको त्यही भएर यसलाई लेख्ने इन्ट्रेस्ट रेट प्राय सबैलाई मिल्छ जस्तो सबैलाई इन्ट्रेस्ट रेट अफ इयर 2 इज differ from 1 year rate expected in year 2 because maturity of short term interest rate because maturity of short term rate interest rate and long term is difference एउटा 2 वर्षको ब्याज र 1 वर्षको ब्याज कम्पेयर गर्न मिल्छ र 5 देखि 7 वर्षसम्मको ब्याज र आजदेखि 7 वर्षसम्मको ब्याज
कम्पेयर गर्नु जहिले यही लेख्दिने फरकै पर्दैन है यसमा ल अब 22 को हेर्नु ल म के निकाल्ने चाहिँ भन्दिन्छु ल तपाईहरुलाई 22 को गिवन हेर्नु त 1 इयर सेक्युरिटी नाउ 8% भनेको K1 इक्वल्स टु 8% हो 8% भनेको 0.08 त्यसैगरी 2 इयर एन्ड 3 इयर कति 12 र 13 छ हैन 0K2 equals to 12% equals to 0.12 अनि 0K3 equals to कति पर्सेन्ट अरे 13% भनेको 0.13 भने द रियल रिस्क पिरियड कति अरे हेर्नु त K स्टार equals to 3% अब if pure expectation theory holds true, what is the 1 year implied return rate expected in year 2? अनि एन्ड के भनेछ year 3 भनेको त्यो दुईटा क्वेशन हो हेर 1 year rate expected in year 2 अनि 1 year rate expected in year के रहेछ अर्को 3 अब तपाईहरुलाई यो थाहा छ कसरी चेन्ज गर्ने भन्ने हैन यो भनेको एक्सपेक्टेड भनेको अगाडि आउने कि पछाडी आउने भन्नु त अगाडि आउने 1K2 1K2 यसको कति भन्नु त 2K3 2K3 ल यो निकाल्नु अनि हेर्नु पर्यो ल यो निकाल्नु अनि मलाई 15 मिनेट पर्खिनु ल एफआइएम को लागि है ल बाइ बाइ सबैलाई अब अहिलेको लागि एकछिनमा आइहाल्छु तपाईँ यही लिङ्कमा आउनु न अर्को चोटि यही लिङ्कमा ल हुन्छ ल